हेलो गाइस, आजको लेसन चाहिँ गीतको नाम चाहिँ कैसे हुआ भन्ने गीतको फ्रम द बलिउड मुभीबाट चाहिँ यो गीत हो है। सिङ्गर चाहिँ विशाल मिश्राको चाहिँ यो गीत हो। सो गीत एकदमै राम्रो छ अनि स्किल पनि धेरै आएछ गीतको। त्यति हामी म सकिँदैन ट्राई चाहिँ गर्छु है। सो यसको तपाईँलाई आज म कर्स अनि स्ट्रिङ प्याटर्न सजिलो पारेर सिकाइन्छु। सेकेन्ड प्याटर्न क्याबल आउने अनि गीतको स्केल चाहिँ ए माइनरबाट चाहिँ गइरहेछ गीतको स्केल। सेकेन्ड प्याटर्न क्याबल आउने अनि स्टार्टिङको लाइन चाहिँ यस्तो हुन्छ है। सो स्टार्टिङमा डाउन स्ट्रिङ मात्रै गइरहेछ, त्यो पावर गरेर गइरहेछ भनेपछि अब स्लोली पहिला कर्ड देखाउँछु कहाँ सिफ्टिङ हुन्थ्यो मजाले हेर्नुहोस् है। ए माइनरबाट स्टार्टिङ गर्ने माइनर कर्ड, सो रिटा मात्रै कर्ड चाहिँ स्टार्टिङमा चाहिँ ए माइनर र ई माइनर कर्ड। आजकल भन्दाखेरि चाहिँ ई माइनरमा बजाउने, स्टार्टिङमा चाहिँ ए माइनरबाट बजाउने। अब ए माइनर डाउन स्ट्रिङ मात्रै गर्ने, कन्टिन्युसली डाउन स्ट्रिङ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 डाउन स्ट्रिङ मात्रै गर्ने ए माइनर र ई माइनरमा है। यसरी अगाडि पनि सेम नै गर्ने, ए माइनर डाउन स्ट्रमिङ गर्ने, लास्टमा चाहिँ ई माइनरमा डाउन स्ट्रमिङ गर्ने। यसरी यसरी गर्ने डाउन स्ट्रमिङ गर्दै स्टार्टिङमा। अब चाहिँ रिदम चेन्ज हुन्छ, अब चाहिँ लाइन यस्तो हुन्छ। यसमा फेरि अब मजाको लाइन गइरहेको छ, यसमा अब स्लोली कर्ड देखाउँछु। एफ मेजरबाट समात्ने बार कर्डमा, जी मेजर कर्ड, सी मेजर कर्ड, जगा ढुंडे, एफ मेजर कर्ड, तुझे, जी मेजर कर्ड, बेव, सी मेजर कर्ड, जा। सो कर्ड के गयो, एफ मेजर, जी मेजर र सी मेजर मात्र छ। अब रिदम प्याटर्न कसरी बजाउने, डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप गर्ने एफ जी मेजर र सी मेजरमा। यसरी गर्ने, फेरि अब अर्को लाइन यस्तो हुन्छ। यसमा चाहिँ एकदम हाई छ, त्यति हामी सक्दिनँ है। सो अब यसमा फेरि कर्ड चेन्ज छ, यसमा के गर्ने, एफ मेजर बजाउने, डी माइनर कर्ड, जी मेजर कर्ड, के गर्यो, एफ मेजर, डी माइनर र जी मेजर बजाउने। आफै कोरस पार्ट, यसमा पनि धेरै हाई स्केल छ, हाई स्केल त्यो सक्दिनँ है। सो यस्तो हुन्छ, अब कर्ड चाहिँ कोरसमा चाहिँ सी मेजर बजाउने, कैसे हुआ, ई माइनर कर्ड, कैसे हुआ, एफ मेजर कर्ड, तू इतना जरूरी, जी मेजर कर्ड, कैसे हुआ। सो कर्ड के गयो, सी मेजर, ई माइनर, एफ मेजर र जी मेजर, एकदम प्याटर्न डाउन डाउन अप गरेर बजाउने। कैसे हुआ तू इतना जरूरी, कैसे हुआ। यसलाई रिपिट गर्ने दुईचोटि है। त्यसपछि अब त्यसपछि अलिक सोलो पार्ट छ, सोलो सक्ने बित्तिकै फेरि अर्को वर्स यस्तो हुन्छ। यसमा लाइन पनि एकदम राम्रो छ, यसमा स्लोली फेरि कर्ड देखाइदिनु, सी मेजर बजाउने, ई माइनर कर्ड, एफ मेजर कर्ड, हसीने ने दिल भी कहाँ थी, जी मेजर कर्ड, मुझे ये सी मेजर कर्ड खबर। सो के गयो यसमा, सी मेजर, ई माइनर, एफ मेजर, जी मेजर र सी मेजर गर्ने एकदम प्याटर्न डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप गइरहेछ। लाइन चाहिँ यस्तो हुन्छ है, बारिस की बोली समझ
उलझता नहीं था हवाओं से, उलझता नहीं था सीने में दिल भी कहाँ थी मुझे खबर। यसरी बजाउने आफै चाहिँ अर्को लाइन पनि अलिक चेन्जेस छ, त्यो लाइन जस्तो हुन्छ कहीँ पे है राते। यसमा पनि के गर्ने स्लोली फेरि कर्ड देखि ए माइनरबाट स्टार्टिङ गर्ने कहीँ पे हो राते कहीँ पे सवेरे, ई माइनर कर्ड आवारे गी रही साथ मेरे, एफ इज कर्ड ठहर जा ठहर जा ये कहती है, जी मेजर कर्ड तेरी, सी मेजर कर्ड नजर, फिर ई मेजर बजाउने है। के गयो यसमा ए माइनर E minor, F major, G major, C major एकचोटि बजाउने अनि त्यसपछि E major मा गइहाल्ने। सो यस्तो हुन्छ लाइन कहीं पे हो राते कहीं पे सवेरे आवारे गही रहे साथ मेरे, ठहर जा ये कहती है मेरी नजर। तिमी ई मेजर गइहाल्यो है, अब लाइन चाहिँ यस्तो हुन्छ क्या हाल हो गया है ये मेरा, यसमा फेरि के गर्ने अब फेरि ए माइनर बजाउने क्या हाल हो, डी माइनर कर्ड गया है ये, जी मेजर कर्ड सिङ्गल स्ट्रम गर्ने मेरा। सो के गयो ए माइनर कर्ड, डी मेजर कर्ड, डी माइनर कर्ड अनि जी मेजर सिङ्गल स्ट्रम गर्ने यसरी क्या हाल हो गया है मेरा। अब लाइन पहिले यस्तै हुन्छ यसरी पहिले गरेको लाइन जस्तो छ, त्यहाँबाट सबै रिपिट भइरहेको छ लाइन चाहिँ है। सो यही त्यसको गिटार कर्ड्स अनि स्ट्रिङ प्याटर्नको लागि चाहिँ गीत चाहिँ एकदम राम्रो छ, मजाले प्र्याक्टिस गर्नुहोस् है। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नबिर्सिनु होला है।